एज अ ओभरअल हेर्ने भने होइन अब फर्स्ट इनिङ हेर्ने भने बलरहरूले राम्रो गर्नुभयो होइन, एज अ फिल्डिङ साइड पनि राम्रो नै भयो। अब 230 अब टोटल यो विकेन्डमा यो ग्राउन्डमा इजी नै थियो होइन। अब त्यस्तो एज अ ब्याटिङमा चाहिँ हामीलाई सजिलो भयो, सुरुमा राम्रो स्टार्ट भएर सजिलो भयो। एज अ इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने खुसी लागिरहेको छ, टिमले जितेर चाहिँ खुसी लागिरहेको छ इन्डिभिजुअल पर्फर्मेन्स भन्दा पनि होइन। पछि रोहितको इनिङ, विनोद दाईको इनिङहरूले चाहिँ टिम राम्रो अब गर्दाखेरि खुसी लाग्छ। अब टुर्नामेन्टको फर्स्ट म्याच हो होइन, पोजिटिभ साइन छ होइन, फर्स्ट म्याच विन गर्दा चाहिँ खुसी नै लाग्छ। अब भोलि ओमानसँग अलिकति स्ट्रङ टिम छ होइन, त्यसको लागि प्रिपरेसन चल्छ। हजुर हजुर, अब पिएनजीसँग दुइटा खेल्दाखेरि अब जसरी म खेलिरहेको थिएँ, अब त्यो चाहिँ अब म आफैले सोचिरहेको थिएँ, म आफैले एनालाइज गरिरहेको थिएँ होइन, म कसरी खेल्छु T20 र वान डे कसरी खेल्छु भनेर होइन। अब युएसएसँगको प्लानमा चाहिँ म छुट्टै प्लानमा आइरहेको थिएँ, अगाडि थोरै एग्रेसिभ खेल्छु, पछि चाहिँ स्लो खेल्ला भनेर एग्रेसिभ आइरहेको थिएँ, अनि त्यो चाहिँ फाइदा भयो मलाई पनि मेरो टिमलाई। 230 चेस गर्दैछ भने त्यस रस पनि गर्नु पर्थेन हामीलाई होइन। अब आसिफले मेरो प्लान त्यही थियो कि हामी राम्रो स्टार्ट दिउँ होइन, अब हामीले सुरुमा अब 5-6 ओभर स्विङ हुन्छ त्यसलाई खेल्यो भने पछाडि ब्याट्सम्यान चाहिँ सजिलो हुन्छ भने हाम्रो प्लान थियो होइन, त्यही अनुसारले गर्थ्यौँ भने राम्रो पनि भयो। हजुर हजुर, अब आफूलाई भन्दा पनि टिमलाई चाहिँ अब राम्रो पोजिटिभ छन् केटाहरू सबै, अब राम्रो नै गर्दैछ, आज बलिङ हेऱ्यो भने आज ब्याटिङ फिल्डिङ हेऱ्यो राम्रो गर्दैछन् होइन। अब यो टुर्नामेन्ट राम्रो स्टार्ट भएको छ होइन, अब भोलि पनि राम्रो गर्ने भन्ने छ। नट आउट आएर जिताएको धेरै सन्तुष्ट हुन्थ्यो होइन, अब म आउट भएर अलिकति टिममा अलिकति प्रेसर बस्तु भएको थियो होइन, अब पछि अब रोहितले राम्रो खेल्दा खुसी नै छु, अब सेन्चुरी मिस भन्दा पनि टिमले जित्यो खुसी नै छ।